म्यासेडोनियाका राजा एलेक्जेन्डर महान जुलाई 20, 356 ईसा पूर्वमा पुरानो ग्रिसको म्यासेडोनियाको राजा फिलिप द्वितीय र महारानी ओलम्पियाको कोखबाट जन्मेका थिए। उनकी आमा ओलम्पिया ट्रोजन युद्धको ग्रिसको हिरो अचिलिसका वंशज थिए। एलेक्जेन्डर आफूलाई भगवानको वरदान भएको विश्वासमा हुर्केका थिए। सुरुवाती दिनदेखि नै आमा ओलम्पियाले उनलाई नायकहरू र ईश्वरहरूको वंश हो भनेर विश्वास गर्न प्रोत्साहित गरेकी थिइन्। हुर्किँदै गरेका एलेक्जेन्डरले आफ्ना बुबासँग थोरै समय बिताए। उनका बुबा आफ्नो अधिकांश समय सैन्य अभियान या त अरू युवतीहरूसँग समय बिताए। ईसा पूर्व 343 मा राजा फिलिप द्वितीयले महान दार्शनिक एरिस्टटललाई एलेक्जेन्डरको शिक्षक बनाए। 13 देखि 16 वर्षको उमेरसम्म एलेक्जेन्डरलाई एरिस्टोटलद्वारा सिकाइएको थियो, जसले उनलाई दर्शन, चिकित्सा र वैज्ञानिक अनुसन्धानमा प्रेरित गरे। एलेक्जेन्डरले ईसा पूर्व 340 मा मेजामा शिक्षा पुरा गरे। उनको शिक्षाले उनलाई ज्ञान, तर्क, दर्शन, सङ्गीत र संस्कृतको प्रेमले समेट्यो। एलेक्जेन्डर हरेक समय आफ्नो बुबाको युद्ध अभियान हेरिरहेका थिए, जसले विजयपछि विजय हासिल गरिरहेका थिए। उनका बुबा फिलिपले म्यासेडोनियाका असङ्गठित योद्धाहरूलाई तालिमयुक्त सेनामा परिवर्तन गरे। उनका बुबा फिलिपको आँखा, टाउको र खुट्टाहरूमा गम्भीर चोटपटक लागेको थियो, तर उनका बुबा राजा फिलिपले युद्ध गरिरहे, जुन एलेक्जेन्डरले पनि सिक्दै थिए। बुसेफालस एलेक्जेन्डरको र विश्व इतिहासमा सबैभन्दा प्रसिद्ध घोडा थियो। बुसेफालसको निधारमा ठुलो सेतो ताराको साथ घोडा कालो थियो भनेर वर्णन गरिएको थियो। त्यो घोडाको नाम ग्रिक शब्दहरूबाट आएका थिए। बोसको अर्थ बैल थियो र केफालसको अर्थ टाउको थियो। घोडा बुसेफालसलाई एलेक्जेन्डरको बुबा फिलिप दोस्रोलाई उपहारको रूपमा पाएको थियो। घोडा एकदमै सशङ्कित, रिसाहा, अप्रबन्धनीय साबित भयो र कोही पनि त्यस घोडामाथि चढ्न सकिरहेका थिएनन्। एलेक्जेन्डरले त्यतिखेर एक भर्खरको थितो घोडालाई बसमा पार्ने चुनौतीको सामना गरे, जसले वरिपरिका पाका व्यक्तिहरू अचम्मित भए। एलेक्जेन्डरले यो घोडा आफ्नो छायाबाट डराएको कुरा बुझे र बिस्तारै उसको टाउको घामको अनुहारतिर घुमाए र उसलाई लगाम लगाउन सक्षम भयो। फिलिप द्वितीयले यति प्रभावित भए कि एलेक्जेन्डरलाई उनको राज्य म्यासेडोनिया सानो भएको र एलेक्जेन्डरलाई म्यासेडोनियाभन्दा धेरै ठुलो राज्य चाहिने घोषणा नै गरे। एलेक्जेन्डर 16 वर्षको हुँदा उनका बुबाले आफ्नो किशोर छोरालाई म्यासेडोनियाको जिम्मा छाडेर ठुलो सहर बाइजान्टियमको विरुद्ध युद्ध अभियान गरे। बुबा फिलिप टाढा हुँदा उत्तरमा थ्रेसोनियनहरूको एउटा झुन्ड, जसलाई मेदी भनिन्थ्यो, उनीहरूले म्यासेडोनियाको विद्रोह गरे। एलेक्जेन्डरले उनको कमानमा छोडेका सिपाहीहरूलाई जम्मा गर्न र विद्रोहीहरूको विरुद्ध अघि बढ्न समय अलिकति पनि खेर फालेनन्। उनले विद्रोहहरूलाई दबाउन सफल भए। मेदीहरूलाई उनीहरूको प्रमुख सहरबाट थपाउन र ग्रिससँग त्यो राज्य मिलाउन सफल भए। 338 ईसा पूर्वमा एलेक्जेन्डरले आफ्नो बुबालाई चेरोनियामा एथेन्स र थेबन सेनाहरूको पराजित गर्न सहयोग गरे। फिलिप द्वितीयले स्पार्टा बाहेक ग्रिसका सबै राज्यहरूलाई एकीकरण गर्ने अभियानमा सफल भएपछि भने बाबु र छोरा बीचको सम्बन्ध बिग्रेको देखिन्छ। फिलिपले जेनरल अटालोसको भतिजी क्लियोप्ट्रा युरिडाइससँग विवाह गरे र एलेक्जेन्डरकी आमा ओलम्पियालाई हटाए। एलेक्जेन्डर र ओलम्पिया म्यासेडोनियाबाट भाग्न बाध्य भए र इपियुरसमा ओलम्पियाको परिवारसँग बस्न बाध्य भए। पछि भने बुबा र छोरा बीच मेलमिलाप भयो र एलेक्जेन्डर म्यासेडोनिया फर्किए, तर राजगद्दी पाउने उनको अधिकार भने खतरामा भइसकेको थियो। उनका बुबा राजा फिलिप द्वितीय ईसा पूर्व 336 को अक्टोबरमा उनी आफ्नी छोरीको विवाह समारोहमा हुँदा मारिए। राजा फिलिप द्वितीयलाई उनकै एक अङ्गरक्षकले छुरा प्रहार गरे, जो आफै पनि भाग्ने क्रममा मारिए। उनको बुबाको मृत्युपछि 19 वर्षको एलेक्जेन्डर
कुनै पनि हालतमा सिंहासनमा कब्जा गर्न दृढ थिए। उनले क्यारोनियामा आफूसँगै लडेका म्यासेडोनियाली सेनाहरूको सहयोग लिए। सेनाबीच प्रसिद्ध भइसकेका एलेक्जेन्डरको कुनै विरोध भएन। एलेक्जेन्डर महान म्यासेडोनियाका शासक भए। ईसा पूर्व 336 मा एलेक्जेन्डर वरपर मानिसहरूदेखि अझ बढी सावधान भए। आफ्नो राज सिंहासन सुरक्षित महसुस गर्न एलेक्जेन्डरले आफ्ना काकाका छोरा र आफ्नो सौतेली बहिनीहरूलाई म्यासेडोनियाका राजकुमारी सहित सिंहासनमा भएका सबै सम्भावित प्रतिद्वन्द्वीहरू मार्न लगाए। भर्खरै मात्र राजाको रूपमा घोषित भएका एलेक्जेन्डरले तुरन्तै ग्रिसको विद्रोहलाई दबाउन थाले र उनले आफ्नो शासनको सुरुवात गरे। ग्रिसभित्रै विभिन्न ठाउँमा धेरै विद्रोहहरू हुँदै थिए, तर एलेक्जेन्डरले विरोध प्रदर्शनलाई दबाए। ग्रिसको एउटा सहर थेबेसले त्यहाँ म्यासेडोनियाली सेनाहरूलाई आफ्नो सहरबाट भगाए। अन्य राज्यहरूमा पनि यस्तै विद्रोहको डरले एलेक्जेन्डरले तुरन्तै यसलाई सुल्झाउन लागे र 3000 घोडचढी र 30,000 पैदल सेनाहरू एलेक्जेन्डरले यस ठाउँमा खटाए। एलेक्जेन्डर र उनका सेनाहरू थेबेसमा यति चाँडो आइपुगे कि थेबेस राज्यले आफ्नो सुरक्षाको लागि सहयोगी मित्रहरूसँग मद्दत माग्ने समय पनि पाएनन्। 3 दिनपछि एलेक्जेन्डरले थेबेस सहरको नरसंहार नै गरे। 6000 मारिए र सबै बाँचेकाहरू दासत्वमा बेचिए। एलेक्जेन्डरको आशा थियो कि थेबेसको विनाशले विद्रोहको बारेमा सोचिरहेका अरू सहर राज्यहरूको लागि यो एक चेतावनीको रूपमा काम गर्नेछ। उनको यो अरू राज्यलाई डराउने युक्ति प्रभावकारी साबित भयो। एथेन्स लगायत अन्य ग्रिसका सहर राज्यहरूले म्यासेडोनियाको साम्राज्यको अधीन बस्न स्वीकार गरे। एलेक्जेन्डरले ईसापूर्व 335 मा थ्रेसियन ट्राइबालियन्स अहिलेको आधुनिक दक्षिणी सर्बियामाथि विजय गरे। ग्रिस र बाल्कनलाई शान्त पारेपछि उनी पर्सिया साम्राज्यको विरुद्ध अभियान चलाउन तयार थिए, जुन उनका बुबाले योजना बनाएका थिए, तर यो एलेक्जेन्डरको भाग्यमा पर्न गयो। ईसापूर्व 334 मा एलेक्जेन्डरले उनको एसिया जित्ने अभियान सुरु गरे र ट्रोयतिर पुगे। एलेक्जेन्डरलाई आफ्नो सेनालाई पाल्नको लागि पर्सियाको धन आवश्यकता थियो। यद्यपि पर्सियाका सेना उनको सेनाभन्दा सङ्ख्यामा धेरै ठुलो थियो, तर पनि पर्सियाको सेना अव्यवस्थित र कम अनुशासित थियो। पर्सियाका राजा डेरियस तृतीयले आफ्नो साम्राज्यको केही राज्यहरूमा आफ्नो शासन गुमाइसकेका थिए। त्यसपछि एलेक्जेन्डरले अहिलेको पश्चिमी टर्कीको ग्रेसियस नदी नजिकै पर्सियन राजा डेरियस तेस्रोको सेनाको सामना गरे। एलेक्जेन्डरले पर्सियन राजा डेरियस तेस्रोको विरुद्ध ग्रान्सियस नदीको लडाईँ जिते। एलेक्जेन्डरले 20,000 पर्सियन घोडसवारहरू र त्यति नै सङ्ख्याको सेनाहरूलाई पराजित गरे। त्यसपछि उनी पश्चिमी टर्कीको तटमा पुगे र सहरहरू कब्जा गरे र पर्सियन जहाजलाई चारैतिर घेरे। ईसापूर्व 333 मा उनले पर्सियाका राजा डेरियसको विरुद्ध इसुस, जुन अहिलेको सिरियामा लडाईँ जिते। यद्यपि अलेक्जेन्डरको फौज सङ्ख्यामा कम भए पनि उनले आफ्नो सैन्य रणनीतिको प्रयोग गरे, जसले गर्दा फेरि पर्सियाको हार भयो र पर्सियाका राजा डेरियस भागे। असम्भव जस्तो देखिने कामलाई पनि एलेक्जेन्डरले सम्भव गर्नको लागि आफ्नो सेनालाई उत्प्रेरित गर्ने क्षमता उहाँमा थियो। नोभेम्बर 333 ईसापूर्वमा एलेक्जेन्डरले पर्सियाका राजा डेरियसलाई कब्जा गरे र फेरि उनी भागेपछि आफूलाई पर्सियाको राजा घोषित गरे। सेनाको सङ्ख्या तुलनात्मक रूपमा पर्सियाको भन्दा सानो भए पनि सपना देख्ने, योजना गर्ने र ठुलो स्तरमा रणनीति बनाउने उनको क्षमताले उनलाई धेरै लडाइँहरू जित्न अनुमति दियो। जब एलेक्जेन्डर गोर्डियम अहिलेको टर्की 333 ईसापूर्वमा पुगे, उनले गोर्डियन गाँठो फुकाले। धेरै पुरानो स्रोतहरू यस कुरामा सहमत छन् कि एलेक्जेन्डरले प्रख्यात गोर्डियन गाँठोको चुनौतीको सामना गरे। टर्की जित्ने अभियान गरिरहेको बेला एलेक्जेन्डरले राजा मिदासका बुबा गोर्डियसले बाँडेको त्यो बेला
एकदम प्रख्यात गाँठो फुकाले। त्यो समयमा भविष्यवाणी थियो कि जसले यो गाँठोलाई उल्टाउन सक्षम हुनेछ त्यो व्यक्ति एसियाको शासक बन्नेछ। केही समय गाँठो फुकाल्न सङ्घर्ष गरे पनि कुनै सफलता नपाएपछि उनी पछि हटे र घोषणा गरे कि गाँठो कसरी फुस्किन्छ त्यसले केही फरक पार्दैन। त्यसपछि उनले आफ्नो तरबार उठाए र तरबारले गाँठो आधा काटिदिए। राजा एलेक्जेन्डरलाई तुरन्तै पुरानो समस्यालाई सुल्झाएको भनेर स्वागत गरियो। त्यो रात गोर्डियममा गर्जन र बिजुली चम्कँदै थियो, जुन एलेक्जेन्डर र उनका मानिसहरूले देवताहरू खुसी भएको सङ्केतका रूपमा लिए। जे होस्, यो ऐतिहासिक रूपमा स्वीकारिएको छ कि महान एलेक्जेन्डरले गोर्डियनको गाँठोलाई फुकाएका थिए र चाहे भाग्य वा संयोगले गर्दा वास्तवमै भारतसम्म पुगेर यो भविष्यवाणी उनले पुरा गरे। ईसा पूर्व 332मा उनले गाजामा आक्रमण गरे। एलेक्जेन्डरले इजिप्टलाई जिते र त्यहाँ आफ्नै नामबाट एलेक्जेन्ड्रिया सहरको निर्माण गरे। महान एलेक्जेन्डर लिबियामा भविष्यवाणी गर्ने पुजारीसँग भेटे, जसले उनलाई ब्रह्माण्डका राजा भनेर घोषित गरे। ईसा पूर्व 332मा उनले टायर हालको लेबनानको एउटा विशाल किल्ला भएको सहरमा घेरा हाले र उनले 6 महिनाभन्दा बढी घेरा हालेपछि कब्जा गरे। ईसा पूर्व 331मा उनले उत्तरी इराकमा पर्सियाका राजा डेरियसको विरुद्ध ग्वागेमेलाको युद्ध जिते। एलेक्जेन्डरले यसपछि आफूलाई एसियाको राजा घोषित गरे। पर्सियन राजा डेरियसलाई आफ्नै सेनाले समाते र मारे। एलेक्जेन्डरले डेरियसको मृत शरीर भेटाएपछि उनी दुःखी भए। उनी डेरियसलाई शक्तिशाली पर्सियन साम्राज्यको प्रमुखको रूपमा मान्दथे। यद्यपि एलेक्जेन्डरले आफूलाई डेरियसभन्दा उच्च अख्तियारको रूपमा लिने गर्थे, किनभने उनी विश्वास गर्थे कि उनको शक्ति देवहरूबाट आएको थियो। उनले डेरियसको मृत शरीरलाई फिर्ता पठाए र उनलाई शाही सम्मान दिन आदेश दिए। ईसा पूर्व 303मा एलेक्जेन्डरले पर्सेपोलिसको आधुनिक इरान सहर पुरा जलाए र ध्वस्त पारे। सोही वर्ष एलेक्जेन्डरलाई खबर गरियो कि उनका आफ्नै सेनापति फिलोटस उनी विरुद्ध षड्यन्त्रमा संलग्न थिए। सेनापति फिलोटस र तिनका बुबालाई एलेक्जेन्डरको सेनाले मारे। क्लेटस द ब्ल्याक एलेक्जेन्डर द ग्रेटको नेतृत्वमा म्यासिडोनियाली सेनाका अफिसर थिए। उनले ईसा पूर्व 334मा ग्रेन्सियसको युद्धमा एलेक्जेन्डरको जीवन बचाएका थिए, तर 328 ईसा पूर्वमा रक्सीले लागेको अवस्थामा केही विवाद भएका कारण एलेक्जेन्डरद्वारा क्लेटस द ब्ल्याक एक सामान्य झगडाको कारण मारिए। पर्सियालाई जितेर पनि सन्तुष्ट नभएकोले एलेक्जेन्डरले सबै ज्ञात संसारलाई जित्ने इच्छा राखे, जुन भारतको चारैतिरबाट घेरिएको महासागरले घेरिएको विश्वास गरेको थियो। उनले 327 ईसा पूर्वमा हिन्दू कुश हुँदै पुरातन भारतमा प्रवेश गरे। एलेक्जेन्डरको अर्को विजय पूर्वी इरान थियो, जहाँ उनले म्यासेडोनियाको उपनिवेशहरूको सृजना गर्यो र 327 ईसा पूर्वमा एरियामेजिस किल्लाको कब्जा गरे। राजकुमार ओक्सिआर्टस कब्जामा परेपछि एलेक्जेन्डरले राजकुमारको छोरी रोक्सानासँग विवाह गरे। त्यसपछि उनले भारतको यात्रा सुरु गरे। ईसा पूर्व 326मा एलेक्जेन्डरले भारतीय राजा पोरसको विरुद्ध आधुनिक समयको पाकिस्तानको पन्जाबमा हाइदाप्सी नदीको लडाईँ जिते, तर यस युद्धमा उनको मनपर्ने घोडा बुसेफालसको मृत्यु हुन्छ। एलेक्जेन्डरले धेरै भारतका स्थानीय शासकहरूलाई पराजित गर्दै भारतमा आक्रमण गरे। उनको अन्तिम ठुलो लडाईँ हाइदाप्सी नदीको इन्डियाका राजा पोरसको विरुद्ध भयो। एलेक्जेन्डरको सेनाले 326 ईसा पूर्वमा पौरवजका राजा पोरस विरुद्ध लडे। पोरसले आफ्ना 200 हात्तीहरूलाई परिचालन गरे, जुन म्यासिडोनियालीहरूले हात्तीहरूको कहिले पनि सामना गर्नु परेको थिएन। एलेक्जेन्डरको सेनाले पनि लामा लामा भालाले हात्तीहरूमाथि आक्रमण गरे। घाइते हात्तीहरू एलेक्जेन्डर र पोरस दुवैका सेनाहरूमाथि क्रोधले आक्रमण गरे। भारतीय सेना तहस नहस भएपछि राजा पोरस अन्तसम्म लडे र अन्त्यमा राजा पोरस पक्राउ परे। पोरसलाई एलेक्जेन्डरको अगाडि ल्याइएको थियो र पोरसले बहादुरीका साथ भने,
मलाई एलेक्जेन्डरले राजा जस्तो व्यवहार गर्नुहोस्। एलेक्जेन्डर उनका बहादुरी र शब्दहरूबाट प्रभावित भए र उनलाई साथी सहयोगी बनाए। एलेक्जेन्डर पहिलेदेखि नै ठुलो मात्रामा मदिरापान गर्थे। यसको असर बिस्तारै हुन थाल्यो। उनले आफ्नो आत्मसंयम गुमाउँदै गए र आफ्ना जनताहरूप्रति उनको अनुकम्पा बिस्तारै हराए। उनी लापरवाह, आत्मलिप्त र असङ्गत हुँदै गए र आफ्ना मान्छे र अधिकारीहरूप्रति वफादारीता गुमाए। उनी झन हिंसक र जिद्दी स्वभावका हुँदै गए। मदिरापानले ती लक्षणहरूलाई झन नराम्रो बनाए। उनले आफ्ना मान्छेहरूलाई दबाव दिन थाले। बिना केही लक्ष्य लडाइँ मात्र गराउन लगाउँथे। सैनिकहरू थकित, निराश र आफ्नो उद्देश्य गुमाउँदै गए। उनीहरूले अब अगाडि जान अस्वीकार गरे र एलेक्जेन्डर पनि अब फिर्ता फर्कनु पर्यो। यो समय भने एलेक्जेन्डर बाल्कनदेखि लिएर इजिप्टसम्म र आधुनिक पाकिस्तानसम्मको राज्यको शासकको रूपमा उनी पर्सिया फर्के। 324 ईसा पूर्व महान एलेक्जेन्डरले पर्सियाका राजा डेरियस तृतीयकी छोरी स्ट्याटिरा र प्यारिसाटिस दुवैसँग विवाह गरे। एलेक्जेन्डरका बच्चाहरूको कुरा गर्दा उनको पहिलो श्रीमती रोक्सानाबाट छोरा एलेक्जेन्डर चौथो थिए। एलेक्जेन्डरको दासी बर्सिनेबाट छोरा हेराकलिस थियो। दुवै बच्चाहरू जवान हुनुभन्दा पहिले मारिए। 15 वर्षको विजय यात्रामा एलेक्जेन्डरले कहिले लडाइँ हारेनन्। 30 वर्षको उमेरमा उनले ग्रिसदेखि उत्तर पश्चिमी भारतसम्म फैलिएको पुरातन संसारको सबैभन्दा ठुलो साम्राज्य मध्येको एक बनाइसकेको थिए। उनी सबै युद्धहरूमा सबैभन्दा अगाडि भएर लड्थे। एलेक्जेन्डर आफ्ना अभियानहरूमा असङ्ख्य पटक घाइते भए। उनको धेरै पटक काँड, टाउको, फिला र छातीमा चोट लागेको थियो। उनका खुट्टा, काँड, घुँडाहरूमा बाणहरू पनि लागेका थिए। उनी पर्सिया, बेबिलोन र एसियाको राजा भए र उनले यस क्षेत्रमा म्यासेडोनियाको उपनिवेशहरू पनि बनाए। एलेक्जेन्डरको साम्राज्य ग्रिसदेखि भारतसम्मको कुल करिब 20 करोड वर्ग माइल्स थियो। उनले पश्चिमी र मध्य एसियामा हेलेनिस्टिक संस्कृति र मौद्रिक प्रणाली फैलाए। आफ्नो नेतृत्व कायम राख्न र अधिक सैनिक भर्ना गर्न सोचले उनले पर्सियन कुलिनहरूलाई म्यासेडोनियाहरूसँग जोड्न प्रयास गरे। यसका लागि उनले पर्सियन साम्राज्यको प्रशासनिक केन्द्र सुसामा ठुलो सङ्ख्यामा म्यासेडोनियन सेनाहरूलाई पर्सियन महिलासँग विवाह गर्न आदेश दिए। यो दुई संस्कृति एकताबद्ध गर्नको लागि गरेको प्रयास थियो। म्यासेडोनियाली र पर्सियन संस्कृतिहरू मिश्रण गर्ने प्रयासमा एलेक्जेन्डरले पर्सियन पोसाकसम्म अपनाए। एलेक्जेन्डरले आफ्नो सेनामा लाखौँ पर्सियन सैनिक भर्ना गरेपछि उनले आफ्नो थुप्रै म्यासेडोनियन सिपाहीहरूलाई बर्खास्त गरे। एलेक्जेन्डरले आफूले जितेका राज्यहरूमा राजनैतिक स्वायत्तता हटाए, तर तिनीहरूको संस्कृति, धर्म वा जीवनशैलीमा केही परिवर्तन गराएनन्। यस तरिकाले उनले जनताको भावना र संस्कृतिहरूको आदर गरे बापत जनताले पनि उनलाई राजाको रूपमा स्वीकार गरे। तर एलेक्जेन्डरका आफ्नै म्यासेडोनियन सेनाहरू भने यस कुरामा खुसी थिएनन्। उनले धेरै दिग्गजहरूलाई पुरस्कार र सम्मानका साथ म्यासेडोनिया फर्काउँछन् र अरू अभियानका लागि योजना बनाउन थाल्छन्। ईसा पूर्व 323 जुन 11 एलेक्जेन्डरको बेबिलोनमा अकस्मात मृत्यु भयो। एलेक्जेन्डरको मृत्युको वास्तविक कारण भने अहिलेसम्म पनि संसारको सबैभन्दा ठुलो रहस्यमध्ये एक रहेको छ। ईसा पूर्व 323 एक भोजमा वाइनको सेवन गरेपछि एलेक्जेन्डर बिरामी परे। उनलाई त्यसपछि बोल्न समस्या पर्यो र 2 हप्तापछि उहाँ मर्नुभयो। केही इतिहासकारहरू विश्वास गर्छन् कि उनी मलेरिया, फोक्सोको सङ्क्रमण वा टाइफाइड ज्वरो जस्ता वातावरणीय कारणहरूले गर्दा मरे। केही इतिहासकारहरू भने उनको प्रशस्त मात्रामा मदिराको सेवन गर्ने बानीले गर्दा उनी कलेजोको विफलताका कारण मरेका थिए भन्ने शङ्का गर्छन्। उनको मृत्यु सम्भवतः आर्सेनिक बिख वा प्राकृतिक कारणहरूबाट हुन सक्दछ। महान एलेक्जेन्डर त्यति बेला भर्खर 33 वर्षका थिए।
उनको एकमात्र आधिकारिक बच्चा त्यति बेला जन्मेकै थिएन र उनको राज्य कसलाई हस्तान्तरण गर्ने हो स्पष्ट आदेश थिएन। जब उनलाई उनका एक सिपाहीले यो राज्यको हकदार को हो भनेर सोधे, एलेक्जेन्डरले भने कि जो सबैभन्दा शक्तिशाली छ राज्य उसैको हुन्छ। उत्तराधिकारीको घोषणा नभएका कारण उनको साम्राज्य केही समयपछि नै लडाइँ भएर समूहहरूमा विभाजित हुन्छ। एलेक्जेन्डरको आफ्नो धेरै कमान्डरहरूसँग घनिष्ठ सम्बन्धले तिनीहरू सबैलाई तिनीहरूको सिंहासनको योग्य छन् भन्ने कुरामा विश्वस्त भए र त्यसपछि सत्ता र क्षेत्रका लागि युद्धहरू 40 वर्षसम्म चले र एलेक्जेन्डरको महान राज्यको विभाजित भयो। अन्त उनका धेरै पूर्व सेनापतिहरूले आफ्नै राज्य स्थापना गरे। उनको मृत्युपछि साम्राज्य पनि गृहयुद्धमा पतन भयो। उनको मृत्युपछि एलेक्जेन्डरको शरीर महले भरिए र संरक्षित गरेको थियो, जुन शरीरलाई सड्नबाट रोक्नको लागि गरिने एक पुरानो विधि थियो। 323 ईसा पूर्वमा एलेक्जेन्डरको मृत्युपछि उनकी दोस्रो पत्नी स्थितिवेला पनि उनको पहिलो पत्नी रोक्सानाले मारिदिए। एलेक्जेन्डरको मृत्युपछि उनको साम्राज्यको पतन भयो र यसमा रहेका राष्ट्रहरूले सत्ताको लागि लडे। उनकी पहिलो पत्नी रोक्सानाले केही महिनापछि आफ्नो छोरा जन्म दिए। तर ईसा पूर्व 310 मा एलेक्जेन्डरको पत्नी रोक्साना र 14 वर्ष उमेर उनका छोरा एलेक्जेन्डर चौथोको पनि हत्या गरियो। एलेक्जेन्डरको उपलब्धिहरूले रोमन साम्राज्यको उदय, इसाई धर्मको विस्तार र सयौं वर्ष बाइजेन्टिन शासनको लागि मार्ग निर्देशन भयो। एलेक्जेन्डरलाई ट्रोजन युद्धका ग्रिकका नायक अचिलिससँग तुलना गरेको पनि पाइन्छ। दुवै व्यक्तिले मृत्युको मूल्यमा लामो जीवन नभएर छोटो, अमर र प्रसिद्ध जीवन छनौट गरे। धन्यवाद।